म जनताको आवाजको प्रेसिडेन्ट रन्जन गुरुङ धेरै अन्तरालपछि आज सोसियल मिडियाको अगाडि आएको छु कारण चाहिँ के हो भनेदेखि यो रासिन विषय लिएर है जनताको आवाजले यो रासिन विषयमा कुरा उठाएको थियो सरकारले दिएको जुन सहुलियत छ त्यो सहुलियत सही मात्रामा पाएको हुनुपर्छ भनी अनि बायोमेट्रिक गरेको बिल पनि पाएको हुनुपर्छ भन्ने एउटा हाम्रो आवाज थियो त्यो आवाज आज बङ्गाल मात्रै नभएर है केन्द्रसम्ममा पनि यो आवाज गुन्जिएको छ आज यो पाहाडबाट सानो जग्गाबाट पाहाडबाट उठेको आवाज आज स्टेट अनि केन्द्रसम्म पुगेको छ है अनि हिजो अस्ति तपाईँलाई थाहा भएको कुरो बङ्गालमा पनि यो खाद्य मन्त्रीलाई पक्राउ गरेको छ यो रासिनको घोटाला बारेमा घोटालाकै विषयमा अनि यसको जुन यो जनताको आवाजले आवाज उठाएको थियो यसको श्रेय चाहिँ सम्पूर्ण पाहाडभरिको जनतालाई नै जान्छ किनभने हामीले जहाँ जहाँ गयौँ सरकारले दिएको जुन स्केल यति हुनुपर्छ भन्ने कुरो जहाँ जहाँ आवाज उठायौँ हामीले भरपुर मात्रामा जनताको सपोर्ट पनि पायौँ र म पाहाडभरिको जनतालाई धेरै धेरै तपाईँहरूप्रति आभारी आवा आभारी छु किनभने तपाईँहरू अगाडि आएर म हामीलाई यसरी सपोर्ट नदिएको भए आज यो काम हुने थिएन है यो सक्सेस हुने थिएन अनि यस्तो प्रकारले हाम्रो सम्पूर्ण टिम पनि टिमले पनि यसमा धेरै स्ट्रगल गरेको छ किनभने आफ्नो गोजीको ब्याङ्कको एकाउन्ट रितो गरी गरी आफ्नो भारत लगा लगाएर है जग्गा जग्गामा गएर हाम्रो टिमले तपाईँले यति पाउनुपर्छ सामान यति पाउनुपर्छ भनेर जग्गा जग्गा गएर यो प्रचारहरू गरेको थियो र आज यो सक्सेस भएर गयो यसमा हाम्रो टिममा हुनुहुन्थ्यो हाम्रो गोविन्दज्यू समरी ज्यू राक ज्यू राक रामु तामो अनि यस्तो प्रकारले विकासज्यू अनि उजर बङ्गलाका सर अनि दियाल मो त्यस्तो प्रकारले उहाँका टिमहरू धेरै टिमहरू थियो उहाँ पनि उहाँको एउटा पिपल uh, फर पिपल फरम अर्गनाइजेसन एउटा सोसाइटी थियो त्यो सोसाइटीबाट धेरै उहाँको टिमले पनि हामीलाई सघाएको थियो यस्तो प्रकारले नयाँ एनजिओबाट पनि थियो त्यसोबाट आठवटा एनजिओहरू थियो हामीसँग है कतिको मैले नामहरू पनि बिर्स्यो होला सायद म यहाँबाट उहाँलाई माफी चाहन्छु र यो आज सक्सेस भएर गएको छ अब यो पाहाडभरि अब एउटा डिजिटल मेस मसिन आउँदैछ त्यो मसिनमा है तपाईँहरूले अब सही मात्रामा स्केलमा रासिन पाउने गर्छ त्यो डिजिटल मसिनमा डिलरले एक सुत पनि तपाईँहरूको एक किलो चामल पनि खान साह्रै पर्छ र यसमा म के भन्न चाहन्छु भनेदेखि हाम्रो जनता पनि अलिकति कन्सियस चाहिँ हुनु एकदमै जरुरी छ किनभने जब तपाईँहरूले बायोमेट्रिक गर्दाखेरि बिल निस्किन्छ त्यो डिजिटल मसिनमा पनि त्यही हुन्छ बिल बिलिङ सिस्टम हुन्छ होला सायद मैले पनि देखेको छुइनँ त्यो मेसिन मसिन है त्यो मसिनमा पनि त्यस्तै हुन्छ तर त्यो तपाईँले चामल कति पाउनुपर्छ आँटा कति पाउनुपर्छ सायद त्यसमा पनि हुन्छ होला त्यो चाहिँ तपाईँले एकदम हेरेर मेरो आँटा यति हो चामल यति हो भन्नु चाहिँ तपाईँले सक्नुपर्छ अनि सत्य बोल्दा कसैले के गर्दैन तपाईँको हकको लागि आफ्नो हकको लागि आफू नै अगाडि आउनु एकदमै जरुरी छ अनि यस्ता प्रकारले पाहाडमा रासिन मात्रै होइन है धेरै कुरोमा यस्तो करप्सनहरू भएको छ है र आउँदो दिनहरूमा यदि तपाईँहरूले पाहाडभरि छरेर बसेका तराई डुवर्स मा बसेका हाम्रो कुमाइजिपीमा पनि हाम्रो उत्तम खवरज्यूहरू हुनुहुन्छ है कुमाइजिपीमा पनि छ उत्तम कवरचिउहरू अनि यदि तपाईँले हामीलाई सपोर्ट गर्नुहुन्छ भनेदेखि हामी यो पाहाडमा बिग्रेको जुन चाहिँ सिस्टमहरू छ चा। यसलाई हामी सही तरिकाले अगाडि ल्याउन चाहन्छौँ किनभने अब पाहाडमा धेरै कुरो सिस्टमै बिग्रेको छ यो सिस्टम एकदमै लत्थालिङ्गे छ है अनि अहिले म के देख्छु भन्दाखेरि हाम्रो पाहाडमा चाहिँ एकताको चाहिँ एक एकदमै कमी छ पार्टी धेरै मात्रामा छ पार्टी अब वर्ष पछि एउटा नयाँ पार्टी खोलिन्छ है धेरै मात्रामा पार्टीहरू छ अनि हाम्रो मान्छेहरू एउटा इगो इगोमा चलिरहेछ इगो फाइटमा चलिरहेछ है भन्दा म ठुलो है भन्ने एउटा इगो बोकिरहेको छ है अनि तैँले भन्दा मैले गरेको काम राम्रो भन्ने कुरोमा छ र यो पार्टीहरू सबै एउटा छातामा आएर एक सुतमा बाँधेर एउटा के भन्छ गोर्खाको एकता देखाएर चाहिँ जुनै कुरो पनि बोलेर हामीलाई यो हुनुपर्छ पाहाडमा भन्यो भने सबभन्दा ठुलो एकता नै बल हो सरकार पनि मजबुर हुन्छ किनभने हामी एकता नै छैनौँ त मलाई लाग्छ हामी एकता नै छैनौँ युनाइटेड छ युनाइटेडै छैनौँ यो जनताको आवाज भनेको चाहिँ हामी सबै पार्टीलाई एकजुट गर्न चाहन्छौँ यो जनताको आवाजले चाहिँ यो सबै पार्टीलाई एकजुट गरेर चाहिँ हाम्रो पुरानो डिमान्ड के छ पुरानो माग के छ हामीलाई दुखेको घाउ के हो कुन चाहिँ दबा लाउँदा चाहिँ हामीलाई ठिक हुन्छ सबै एक भएर चाहिँ त्यो कुरो मागौँ न हामी एउटै आवाज भएर बोलौँ त जनताको आवाज भएर कुनै नेता होइन कुनै लिडर होइन कुनै पोलिटिसियन होइन सबै जनता भएर चाहिँ एक सोतमा एक सुरमा आएर बोलौँ त जे कुरो पनि सरकार मजबुर हुनुपर्छ र हाम्रो त के छ भनेदेखि एउटाले के मागिरहेको छ फेरि त्यसको अर्को पार्टीले फेरि त्यो कुरोमा विरोध गरिरहेको छ हो त्यस कारणले केन्द्र सरकार अनि राज्य सरकार पनि धेरै अब कन्फ्युज छ कि पाहाडको गोर्खाहरूले चाहिँ के चाहन्छ आदिले त्यही कुरो मागिरहेको छ आदिले त्यही कुरो विरोध गरिरहेको छ के हो खास डिमान्ड चाहिँ के हो अब भनौँ माइन्डमा नि सेट भएको छ कि गोर्खाल्यान्ड भनेपछि हामी सेन्टिमेन्ट हाम्रो सेन्टिमेन्टमा पनि लाग्छ धेरै हामी एउटा भावुकुम भावुक पनि हुन्छौँ हामी गोर्खाल्यान्ड भन्दा फेरि है अनि यो गोर्खाल्यान्ड अब जब छ्यासीमा बाह्र सौ सहिद भयो होइन यस्तो प्रकारले दुई हजार सत्रमा दुई हजार सातमा कति सहिद भयो उहाँको सपना थियो गोर्खाल्यान्ड है आज हामी गोर्खाल्यान्डबाट छड्केर चाहिँ कता कता कतातिर जाँदैछौँ है अहिले पर्जापट्टा छ पर्जापट्टा अब पाहाडको ठुलो इस्यु एउटा के भइरहेको छ पर्जापट्टा पर्जापट्टा अनि जुन चाहिँ फाइभ डेसिमल थियो त्यसलाई पनि हामीले नाकार्यौँ है <coughs> आदिले त्यसलाई एक्सेप्ट गर्यो आदिले नागाऱ्यो अनि अहिले पनि त्यही त्यसलाई ते नै अब रि गरेर फेरि त्यही लागु गराउने भएको छ है र म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हामीले हाम्रो घरिटी सबै पाउनुपर्छ अनि यो के भन्छ हामीलाई चाहिँ रिफ्युजी पट्टा होइन एकदमै हाम्रो अरिजिनल पट्टा चाहिन्छ भन्नुभन्दा चाहिँ सबभन्दा ठुलो हाम्रो माग चाहिँ के थियो गोर्खाल्यान्ड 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 माग्यो भने हामीलाई यो के भन्छ हामीलाई पर्जापट्टा पर्जापट्टा यस्तो पर्जा केही छैन नि नि सबभन्दा ठुलो गोर्खाल्यान्ड हाम्रो अस्तित्व र चिनारीको कुरो चाहिँ के हो गोर्खाल्यान्ड है अनि गोर्खाको भूभाग जब गोर्खाल्यान्ड भएपछि तब यो हाम्रो भूभाग पनि हाम्रै हुन्छ नि त गोर्खाको भूभाग एउटा जमिन हामी गोर्खाको बसोबासो भने हो गोर्खाको भूभाग हुन्छ र हामीलाई चाहेको चाहिँ गोर्खाल्यान्ड हो खासमा हो भनेदेखि चाहिँ र सबै एक भएर है सबै पार्टी एक भएर गोर्खाल्यान्डको आवाज पाहाडमा गुन्जायो भनेदेखि चाहिँ मलाई लाग्छ यो गोर्खाल्यान्ड पनि ठुलो कुरो चाहिँ होइन जस्तो मलाई लाग्छ किनभने अब हिजो अस्ति तेलङ्गानामा है धेरै जस्तो स्टेट स्टेटहरू आफ्नो ल्यान्डको माग गर्दाखेरि उहाँहरूले अगाडि आएर आवाज उठाउँदा एक भएर उहाँहरूको सक्सेस भएर गएको हामीले देखिरहेको छौँ है अनि मोदी सरकारले पनि नसक्ने कुरो चाहिँ होइन जस्तो मलाई लाग्छ किनभनेदेखि संविधानमा नउठेको कुरो नोटबन्दी भयो है जिएसटी भयो के के भन्छ के भन्छ एनआरसी भयो यो संविधानमा नउठेको कुरो हो नि त एनआरसी यो नोटबन्दी भन्ने कुरोहरू रातो रात सरकारले त्यसलाई त लागु गराउँछ भनेदेखि चाहिँ यो गोर्खाल्यान्ड भन्ने कुरो त संसदमा बारम्बार पटक पटक उठिरहेको कुरो हो नि त होइन संसदमा पनि उठिरहेको कुरो हाम्रो राजु विष्टज्यूले पनि उठाएको त्योभन्दा अगाडि एसएस आलुवालिया धेरै सुषमा सरत सबैले उठाएको कुरो हो नि त गोर्खाल्यान्ड गोर्खाको माग चाहिँ के हो गोर्खाल्यान्ड भनेर <coughs> यो कुरो उठाएको कुरो चाहिँ यो पनि नहुने कुरो चाहिँ होइन जस्तो मलाई लाग्छ र हामी पाहाडको जति पनि राजनीति दलहरू छ सबै के भन्छ यो एनजिओहरू छ सब सबै एक भएर एक सूत्रमा आएर गोर्खाल्यान्ड भयो भने गोर्खाल्यान्ड पनि नहुने कुरो चाहिँ होइन जस्तो मलाई लाग्छ तपाईँलाई के कस्तो लाग्छ है अनि यदि तपाईँहरूको सपोर्ट र तपाईँहरूको आशीर्वाद हामी माथि जनताको आवाजमाथि छ भने हामी सबै एउटा एक गर्ने हाम्रो एउटा चाहना छ चा। सबैलाई एक गरेर भोलिको दिनमा हामीले जुन चाहिँ यो हाम्रो डिमान्ड छ यो पुरा भयोदेखि सबैले त्यहाँबाट फेरि उता आफ्नो आफ्नो पार्टी हुनु पाउँछ नि होइन सबै आफ्नो आफ्नो पार्टीमा जान आउँछ तर हाम्रो जुन चाहिँ अब यो पुरानो घाउ चाहिँ के हो भन्दा फेरि गोर्खाल्यान्ड जस्तो मलाई लाग्छ गोर्खाल्यान्ड भनेको चाहिँ ब्रह्मास्त्र हो है यो गोर्खाल्यान्ड हामीले गुन्जाउँदाखेरि चाहिँ सबै एक भएर गुन्जा फेरि चाहिँ गुन्जाउँदाखेरि चाहिँ गोर्खाल्यान्ड भन्दाखेरि चाहिँ केन्द्रमा पनि गएको हुनुपर्छ अनि राज्यमा पनि गएको हुन्छ यो अस्त्र चाहिँ यो चाहिँ ब्रह्म अस्त्र हो यो के भन्छ बिस तिसजना मान्छेले गोर्खाले अनि पचास साठीजनाले फेरि त्यसलाई विरोध गर्दाखेरि चाहिँ के हुन्छ भन्दादेखि यहाँ उहाँ सरकार पनि एउटा कन्फ्युज एउटा हुन्छ नि यो गोर्खाले आखिर चाहेको के हो आदिले गोर्खाल्यान्ड भनिरहेछ आदिले त्यसलाई विरोध गरिरहेछ र म चाहिँ के लाग्छ भने सबै हामी चाहिँ एक भएर चाहिँ हामी कुनै यो पट्टा के के सिक्स एयटल यो धेरै यो कुरोहरूमा सबै हटाएर चाहिँ हामी एउटै डिमान्ड राख्नुपर्छ गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेको चाहिँ ब्रह्मास्त्र यो ब्रह्मस्त्र चाहिँ केन्द्रमा पनि हुनुपर्छ राज्यमा पनि हुनुपर्छ अनि हामीले यो गोर्खाल्यान्ड माग गर्दाखेरि चाहिँ केन्द्रको इसार केन्द्र सरकारको इसारामा अनि राज्य सरकारको इसारामा चाहिँ यो गोर्खाल्यान्ड माग्नु हुँदैन हामीले तपाईँ अनि हामी माझामा यो एउटा बातचित भएर चाहिँ तपाईँ हाम्रो माझामा चाहिँ एउटा बातचित भएर चाहिँ हामीले तपाईँ हामी सबै मिलेर चाहिँ हाम्रो डिमान्ड चाहिँ के हो ल्यान्ड गोर्खाल्यान्ड ल्यान्ड भनेर चाहिँ हामीले केन्द्र अनि राज्यमा चाहिँ पर्छ जस्तो मलाई लाग्छ तब तब मात्र गोर्खाहरूको सायद अस्तित्व अनि चिनारी बाँच्छ होला जस्तो मलाई लाग्छ अहिले धेरै हाम्रो गोर्खाहरू धेरै पछाडेर गएको छ र हामीलाई धेरै मात्रामा थिचो मिचो गरिरहेको छ भन्नु नसक्नु कुरोहरू छ अझै म तपाईँहरूलाई भन्ने थिएँ यो कुरोहरू सायद मैले यो कुरो बोल्दाखेरि मलाई कतिले नोटिस पनि गर्छ होला कति डिआइबी आइबीहरू के के लाग्छ होला है अन्त न मलाई केही छैन है किनभने म एउटा साधारण मान्छे हो र म एउटा लाडासिधा मान्छे हो मलाई जे लागेको कुरो मेरो मनमा जे छ त्यो कुरो म भन्छु अनि सत्यलाई काल, सत्य कालोलाई कालै भन्छु सेतोलाई सेतो भन्ने मान्छे हो अनि मलाई चाहिँ लागेको कुरो चाहिँ यो हो हामीले हामी सबै एक भएर युनाइटेड भएर जे कुरो पनि माग गर्यो भने नि जे पनि फते हुन्छ जस्तो मलाई लाग्छ र यति भन्दै मेरो सानो दृश्य